नमस्कार, मैले चाहिँ आज मायोनेजको रेसिपी लिएर आइरहेकी छु। र मैले पहिला दुध लिए, त्यहाँदेखि भिनेगर, त्यहाँदेखि चिनी, त्यहाँदेखि नुन, त्यहाँदेखि तेल। यो चाहिँ सूर्यमुखी तेल हो। र मैले अब ब्लेन्डिङ गर्दै छु। मैले चाहिँ ब्लेन्डिङ गर्दा थोरै थोरै ओइल एड गर्दै छु। र हाम्रो क्रिमी रेडी भइसकेको छ। क्रिमी टेक्सचर पनि आइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हो भने सब्स्क्राइब गरिदिनु नबिर्सनु होला। र हजुरलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु नबिर्सनु होला। हस्त धन्यवाद। र हजुरलाई यो च्यानलमा फलो अन फेसबुक पनि गरिदिनु नबिर्सनु होला।